संवैधानिक परिषद बारे संविधान विपरीत अध्यादेश ल्याउँछ एउटै पार्टी हुनुका नाताले हामीले पार्टी भित्रै त्यसको प्रतिवाद गर्यौं हामीले त्यही बारे छलफल गर्न राष्ट्रपतिका विदेश विशेष अधिवेशनको आह्वान गर्न गयौं हाम्रो त्यो आह्वान पत्र छ घण्टासम्म दर्ता गरिएन बालुवाटारमा बसेको थाई समितिमा त्यसलाई खारेज गर्छु त्यसबाट कुनै नियुक्ति गरिएको छैन र अब चाहिँ विधिगत ढङ्गले संवैधानिक तरिकाले पार्टीको समेत परामर्श र रायमा चाहिँ नियुक्ति गरिनेछ भनेर थाई समितिको बैठकमा तीन बुधे निर्णय गरियो र तीन बुधे निर्णयको तीन दिनपछि व्यवस्थापिका संसदलाई असंवैधानिक तरिकाले संविधान माथि नै कु गरेर विघटन मात्रै गरिएन कि त्यो झुट पार्टीका थाई समितिमा लेखेको मसी नसुक्दै झुट तरिकाले त्यही अध्यादेश अन्तर्गत चाहिँ संवैधानिक परिषदहरूमा असंवैधानिक तरिकाले नियुक्ति गरेको कुरा पनि बाहिर आयो र अहिले पनि त्यही संवैधानिक निकायहरूमा असंवैधानिक तरिकाले नियुक्त गरेका मान्छे पठाइएको छ अब यो संसद पुनर्स्थापना भएको छ हामी एउटा ढङ्गले त्यसको पुनर्विचार गर्नै पर्छ हामीले त्यसलाई संविधान सम्मत बनाउनै पर्छ संसदको सुनवाई गर्ने परम्परालाई छलेर केवल टेक्निकल तिथिमिति गरेर ढाँटेर जुन ढङ्गले गरिएको छ त्यो पनि म यहाँ स्मरण गर्न चाहन्छु चुनाव रे आफूले भने जस्तो नहुँदा सामान्य प्रधानमन्त्रीज्यू हाम्रो देशको हाम्रो संविधानले व्यवस्था गरेको निर्वाचन प्रणालीले तपाईँले सोच्नु भएको छ तपाईँले जनतालाई भ्रम दिनुभएको छ कि ढाँट्नु भएको छ कि आफै भ्रममा हुनुहुन्छ र मूर्खता गर्नुभएको छ हाम्रो जस्तो निर्वाचन प्रणाली जहाँ 60% प्रत्यक्ष छ 40% समानुपातिक छ जहाँ समाजका सबै वर्ग जाति लिङ्ग समुदाय आउनु भएको छ त्यसो त हाम्रा प्रधानमन्त्रीलाई संघीयता मन पर्दैन हाम्रा प्रधानमन्त्रीलाई समानुपातिक मन पर्दैन तर अहिले संविधानले व्यवस्था गरे अनुरूप हाउसको जुन बनावट छ यस्तो निर्वाचन प्रणालीमा बहुमत पनि यदा कदा आउँदैन द्वितीयका धाक दिएर आफ्नो लाज छोप्ने दुस्साहस नगर्नुहोस् मेरो अपिल छ यस्तो निर्वाचन प्रणालीमा एउटा विशिष्ट क्षण थियो दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेको देशलाई समाजवादतिर लैजाने राजनीतिक स्थिरतातिर लैजाने जनताको इच्छा र आकाङ्क्षाको अभिव्यक्ति थियो गत निर्वाचनको परिणाम त्यसलाई आत्मसात गर्न सक्नु भएन जीवनमा सबभन्दा ठुलो भूल गर्नुभयो कुनै बेला आन्दोलन गर्नुभयो लामो समय जेल बस्नुभयो तर घटना कस्तो हुँदो रहेछ अनि मान्छेको जीवनमा धेरै राम्रा काम गरे पनि एउटै कुकृत्यले इतिहासलाई कालो बनाइदिन्छ।